हामीले हितोपदेश 29 को 2 बाट हामीले अझै पनि हाम्रो अध्ययनलाई जारी राखिरहेका छौँ अनि दुष्टता के हो भन्ने कुरालाई हेरिरहेका छौँ अनि किन हामीले दुष्टतालाई हेर्दैछौँ भन्दाखेरि किनभने दुष्टता धार्मिकताको विपरीत हो अनि हामीले धेरैपल्ट दुष्टता र धार्मिकतालाई छुट्याउनु नजान्दाखेरि चाहिँ हामीलाई सही लागिरहेको हुन्छ दुष्टता पनि, किनभने हामीले छुट्याउनु जानेको हुँदैनौँ र परमेश्वरको वचनमा हामीलाई यति विघ्न सिकाएको छ कि दुष्टता के हो भनिकन। अनि हामीले यो दिनहरूमा यो आज 3rd हो, तेस्रो पल्ट हो हामीले सिक्दै गरेको कुरा। दुष्टताको शिक्षालाई सिक्दै हामी कसरी प्रभावशाली हुन सक्छौँ, हामीले जीवन कुन कुरालाई हटाउनु पर्छ अनि दुष्टताको बदली हामीले कुन कुराहरूलाई फोकस गर्नुपर्छ भन्ने कुरालाई हेरिरहेका छौँ। अनि हामीले दोस्रो पत्रुस 1 अध्यायको 5 देखि लिएर 8 पदसम्म हामीले सिक्दैछौँ अनि त्यहाँ 8वटा भर्च्युलाई 8वटा गुणलाई हामीले सिक्दैछौँ अनि यो 8वटा गुणले चाहिँ हामीले हाम्रो जीवनमा यदि ल्याउँछौँ भने हामी कहिले पनि हाम्रो लाइफमा इनइफेक्टिभ हुँदैनौँ, तर हामी सधैँ नै फलवन्त नै भइरहन्छौँ, सधैँ फलवन्त भइरहन्छौँ। यो कुरालाई यदि हामीले पवित्र आत्माद्वारा सिक्छौँ अनि पवित्र आत्मासँग हामी यो कुरालाई मेन्टेन गर्छौँ भने हामी सधैँ नै जीवनमा हाम्रो प्रभाव कहिले पनि घट्दैन, तर झन् चहकिलो मध्य दिन जस्तै गरी झन् चहकिलो अनि चहकिलो हुँदै जान्छ भन्ने कुरालाई हामीले सिकेका छौँ। तर एउटा वचनलाई म पढ्न चाहन्छु आज, लुकाको किताब 8। यो अहिले हिजो हामीले यहाँ भक्तिसम्म सिकेका छौँ, भक्ति भन्ने शब्दसम्म। लुकाको किताब 8 अध्यायलाई हामी एकैछिन हेरौँ। लुकाको किताब 8 अध्यायको 18 पद। लुकाको किताब 8 अध्यायको 18 पद। यो सबै कुरालाई चाहिँ हामीले कसरी चाहिँ सुनिरहेको छौँ, हाउ आर वी लिसनिङ, हामीले कसरी सिक्दैछौँ यो कुरालाई, यो हामीलाई जान्न जरुरी छ है। यहाँ यसरी लेखेको छ, 16 देखि पढ्छु तर पढ्नु खोजेको चाहिँ 18 हो। कसैले बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि राख्दैन, तर भित्र आउनेहरूले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। प्रकट हुन नसक्ने गरी दबेको र प्रकाशमा नआउने गरी गुप्तमा रहेको केही छैन। यसकारण होशियार रहो, तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यसबाट त्यसले छ भन्ने ठानेको पनि हरिनेछ। प्रभु यीशु ख्रीष्टले आफै भन्नुभएको। सो यो वचन, यो प्रकाश चाहिँ एउटा बत्ती हो, मतलब यो शिक्षा चाहिँ एउटा के हो, प्रकाश हो, मतलब ज्योति हो। अन्त प्रभुले भन्नुहुनेछ बत्ती बालेर चाहिँ कसैले भाँडाले छोप्दैन। कसैले किन एभ्री मर्निङ हामी यो वचनलाई सिक्नुभन्दा अगाडि हामीले एभ्री मर्निङ किन एकजनाकोबाट सोधेको तपाईँले के बुझ्नुभयो भनेर, किनभने बत्ती बालेर चाहिँ त्यसलाई हामी छोप्नु हुँदैन है। त्यसलाई यहाँ प्रभुले भन्नुहुनेछ किनकि बत्ती बालेर भाँडाले छोप्दैन कि खाटमुनि पनि राख्दैन। बत्ती बालेर कसैले एउटा खाटमुनि आफ्नो पलङ मुनि राख्दैन बत्ती बालेर है। मतलब अब त्यसले चाहिँ के देखाउँछ, हामी अल्छे हुँदैनौँ अथवा हामी त्यो लाइट प्रति हामी केयरलेस हुँदैनौँ भनेर भनेको नि त है। खाटमुनि राख्दैन, तर भित्र आउनेहरूले उज्यालो देखुन् भनेर सामदानमा राख्दछ। त्यो चाहिँ सामदानमा माथि उचाइमा राख्छ, सो द्याट भित्र आउनेहरूले। सो धेरैजना मान्छे त्यो शिक्षाभित्र, धेरैजना मान्छे त्यो ज्ञानभित्र आउँदै गरेको हुन्छ, तर त्यो ज्ञानभित्र आउँदै गरेको मान्छेले चाहिँ त्यो ज्योतिलाई देखेपछि मात्रै ऊ त्यो ज्योतिले गर्दाखेरि भित्र आउनुलाई सजिलो हुन्छ। हाम्रो लाइफमा हामीले जानेको कुराहरूबाट चाहिँ किन मान्छेहरू परमेश्वरको राज्यमा आउनु सक्दैन भन्दाखेरि चाहिँ किनभने त्यो कुरालाई चाहिँ हामीले छोपेर राखिरहेको हुन्छौँ, त्यो कुरालाई हामीले खाटमुनि राखिरहेको हुन्छौँ।
तर त्यो बत्ती चाहिँ जब हाम्रो जीवनमा चहकिलो हुन थाल्छ, बल्न थाल्छ, त्यति बेला चाहिँ त्यो बत्तीले चाहिँ अरूलाई पनि के गर्छ, अरूलाई पनि ज्योतिमा ल्याउँछ। सो हामीले जान्यौं त्यतिकै बस्छौं, अथवा हामी त्यो जानेको कुरालाई हामीले व्यवहारिकतामा ल्याउँदैनौं है। व्यवहारिकतामा आएन भने चाहिँ के हुन्छ, त्यो बत्ती त बालेको थियो तर भाँडाले के गर्यो, छोपेर राख्यो। अब वचनले भनेको हामी भाँडै हौ त है। सो यो भाँडा चाहिँ बत्तीलाई छोप्ने भाँडा बनिनु हुँदैन। तर यो भाँडा चाहिँ कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ यो भाँडा चाहिँ तयारी भएको तेल बोक्ने भाँडा हुनुपर्छ। यो बत्तीलाई बाल्नको निम्ति है बुद्धिमती स्त्रीहरूले के गर्यो, भाँडामा एक्स्ट्रा तेल पनि बोकेर लगेको छ है। सो प्रभु यीशु ख्रीष्टले भन्नुभएको सबै कुराहरू एक एकवटा शब्द चाहिँ एउटा शब्द अर्को शब्दसँग जोडेको छ। अनि यहाँ 8:18 मा लेखेको छ, यसकारण होशियार रहो, तिमीहरू कसरी सुन्छौ भन्ने छ। होशियार बस, तिमीहरू चाहिँ कसरी सुन्छौ। यो शिक्षाहरू अहिले हामीले सुन्दैछौ, कसरी चाहिँ सुन्छौ। हाउ आर यु लिसनिङ। इन्फर्मेसनको विषयमा एउटा जस्ट सूचना, ओके यो भर्स मेमोरी भर्स यो यहाँ लेखेको छ, त्यो त्यहाँ लेखेको छ है। शैतानले पनि कोड त मजाले गर्छ, त्यसले मजाले कोड गर्छ, रेफरेन्सेसहरू मजाले कोड गर्छ। बाइबलले भनेको छ होशियार बस, तिमी कसरी सुन्छौ। सुनाइको पनि नि हिसाब पो हुँदो रहेछ, त्यहाँ पनि कसरी सुन्छ, त्यहाँभित्र पनि क्लासिफिकेसन रहेछ। त्यहाँभित्र पनि परमेश्वरले एउटा त्यो कुरालाई छाट्ने, त्यो कुरालाई छान्नु हुने एउटा प्रक्रिया रहेछ। सो यो वचनलाई हामी शारीरिक रूपमा मात्रै सुन्छौँ। ओ विश्वासमा भक्ति, भक्तिमा यो विश्वासमा सद्गुण होइन, सद्गुणमा संयम, संयममा धीरज, धीरजमा भक्ति, त्यति मात्रै सुन्यो भने ओहो मलाई थाहा छ है। बाइबलले होशियार बस, तिमी कसरी चाहिँ सुन्छौ। हाउ आर यु लिसनिङ। एउटा परमेश्वरको वचनलाई मैले सुन्नुमा पनि होशियारसँगले सुन्नुपर्छ। अन्त त बाइबलमा भनेको छ वचन सुन्नलाई अगाडि जानु चाहिँ मूर्खले चढाएको बलिदान भनेर के छ, असल छ। अन्त यो जोसुकैले सुन्नै सक्दैन, जसको कान छ त्यसले मात्रै सुन्न सक्छ, फरिसी शास्त्रीहरूलाई उनीहरूले देखाएको किज टु द नलेज, उनीहरूसँग ज्ञानको साँचाहरू थियो। यही 11 को लुकाको किताब जो मैले रेफरेन्स पनि दिन्छु भन्ने थियो तपाईँहरूलाई, लुकाको किताब 11 अध्यायको 52 पदमा लेखेको छ। ज्ञानको साँचाहरू उनीहरूसँग थियो, तर उनीहरूले के गर्यो हेर्नुहोस् त, उनीहरूले लग्यो तर उनीहरूले आफू पनि पसेन, अरूलाई पनि भित्र पस्न दिएन। तिमी व्यवस्थाको अध्यापकहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो लगिहाल्यौ तर तिमीहरू आफै पनि भित्र पसेनौ र पस्नेहरूलाई पनि तिमीहरूले रोक्यौ भनेको छ। ज्ञानको साँचा थियो नि उनीहरूसँग। किन चाहिँ व्यवस्थाको पण्डितहरूकोमा ज्ञानको साँचा कसरी थियो भन्दाखेरि चाहिँ किज टु द नलेज चाहिँ लमा छ, परमेश्वरको लमा छ नि त ज्ञानको साँचाहरू। हुन्छ शैतानले आज व्यवस्थाको किन विरोध गरेको भन्दाखेरि चाहिँ किनभने जब पनि एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई जान्दछ, ललाई जान्दछ, त्यहाँ चाहिँ के छ, देयर इज अ की, साँचा छ। जस्तो मैले हिजो भनेको थिएँ, ल अफ फेथ, बाइबलले ल अफ फेथको विषयमा कुरा गरेको छ, ल अफ राइचियसनेसको बारेमा कुरा गरेको छ। सो के हो त्यो ल चाहिँ के हो वास्तवमा, द्याट इज द की, त्यो चाहिँ साँचाहरू हो। अनि त्यो साँचाको बारेमा चाहिँ कसलाई थाहा थियो, व्यवस्थाको अध्यापकहरूलाई थाहा थियो। जस्तो कि परमेश्वरको वचनले हामीलाई केही नगर, डोन्ट डु दिस भनेर एउटा लमा भनेको छ भने चाहिँ त्यसै भनेको होइन, त्यसभित्र एउटा नलेज छ, त्यसभित्र एउटा ज्ञान छ नि त। परमेश्वरको वचन यो नगर भनेको चाहिँ इट्स नट जस्ट अ कमान्ड, एउटा आज्ञा मात्रै होइन, यो नगर भन्नु मात्रै होइन, तर त्यसभित्र किन नगर भन्ने चाहिँ ज्ञान छ। तर त्यो ज्ञानको साँचाले मात्रै खोलिन्छ। त्यो चाहिँ जब एउटा मान्छेले परमेश्वरको व्यवस्थालाई पढेको हुन्छ, जानेको हुन्छ, अब त्यो चाहिँ परमेश्वरको हिजो
जो सिकाउनु भएको प्रभुको दासले सिकाउनु भएको अनुसार त्यो चाहिँ के हो, त्यो चाहिँ ज्ञानको साँचाहरू त्यहाँभित्र छ। तर त्यसलाई चाहिँ कसरी सुन्छौँ त हामीले, कसरी सुन्छौँ त? यदि हामीले सही प्रकारले सुन्दैनौँ भने चाहिँ हामी त्यसको लागि दोषी ठहरिन्छ। प्रभुले के भन्नु भने नि, तिमीले त्यसलाई बुझेनौ नि है, तिमीबाट चाहिँ लगिन्छ त्यो ज्ञानको साँचाहरू छ। अनि एउटा यस्तो व्यक्तिलाई दिन्छ जसले चाहिँ के गर्छ, जसले चाहिँ फल फलाउँछ। लुका मत्ती 21:43 मा लेखेको छ, इट विल बी टेकन फ्रम यु, तिमीबाट लान्छ र यस्तो व्यक्तिलाई दिन्छ, यस्तो मानिसलाई दिन्छ जसले चाहिँ त्यसबाट फल फलाउँछ। यो साँचा चाहिँ नि, यो कुरा जो बुझ्नु थाल्छ नि, त्यहाँदेखि चाहिँ हाम्रो जीवनमा फल फल्नु थाल्छ। हेर्नुहोस् है, सो त्यो फल फ्रुट अफ द स्पिरिट कहाँदेखि सुरु हुँदो रहेछ, आत्माको फल चाहिँ कहाँदेखि सुरु हुँदो रहेछ भन्दाखेरि चाहिँ इट स्टार्ट विथ द ल, परमेश्वरको व्यवस्थादेखि सुरु हुन्छ। सो त्यो चाहिँ के हो, ज्ञानको साँचा। मत्ती 21:43, मत्ती 21:43 मा, अहिले म फेरि लुकामा आउँछु एकपल्ट। मत्ती 21:43 हामी हेरौँ ल। मत्ती 21:43 पदलाई हामी हेर्छौँ। के भनेर प्रभुले भन्नुभएको छ भन्दाखेरि चाहिँ यसरी लेखेको छ, यसै कारण म तिमीहरूलाई भन्दछु, परमेश्वरको राज्य तिमीहरूबाट खोसिनेछ र एउटा यस्तो जातिलाई दिइनेछ जसले त्यसबाट फल फलाउँछ। एउटा यस्तो जातिलाई भन्नुभयो है, यस्तो जातिलाई, एउटा यस्तो ब्रिडलाई, एउटा यस्तो रेसलाई दिनुहुन्छ जसले चाहिँ के गर्छ, त्यसबाट फल फलाउँछ। सो फल चाहिँ कहाँ रहेछ त? फल फल्ने कुरा चाहिँ परमेश्वरको धार्मिक व्यवस्थाभित्र छ। सो हामीले आत्माको फल फलौ, आत्माको फल फलौ, आत्माको फल फल। सो ल अफ द फ्रुट पनि रहेछ, त्यसो भन्नु मतलब होइन, एउटा फल फलाउने व्यवस्था पनि रहेछ। त्यो चाहिँ कहाँ छ? परमेश्वरको राइचियस लमा। तर कति बेला चाहिँ फल्छ त त्यो फल चाहिँ भन्दाखेरि चाहिँ, अब त्यो फल फल्ने कुरा चाहिँ कहाँदेखि हुँदो रहेछ हाम्रो जीवनमा भन्दाखेरि चाहिँ, यसकारण होशियार बस, तिमीहरू कसरी सुन्छौ? प्रभुले भन्नुहुँदैछ, तिमी कसरी सुन्छौ? धेरैपल्ट नै परमेश्वरको वचन चाहिँ हाम्रो लागि एउटा इन्फर्मेसन हुन्छ। धेरैपल्ट परमेश्वरको वचन चाहिँ त्यो त हिजो पनि भनेको, त्यो त अस्ति पनि भनेको। कहिले पनि त्यस्तो हुँदैन वास्तवमा। परमेश्वरको वचन 100 पल्ट एउटै कुरालाई रिपिट नै गऱ्यो भने त्यसभित्र नयाँ कुरा नै हुन्छ। आज यो वचन सिक्दैछ नि, भोलि यही कुरा फेरि सेयर गर्यो भने त्यसभित्र एउटा न एउटा नयाँ कुरा हुन्छ, हुन्छै हुन्छ। त्यसमा कहिले पनि, तर हामीले किन सुन्नु सक्दैनौँ? किनभने हामी होशियार बसेकै हुँदैनौँ, हामीले सुन्नुको लागि तयारी नै हुँदैन। सो भिजिलेन्ट छ। तिमीले भन्दैछ, प्रभुले भन्नुहुँदैछ है, याद राख है, तिमीले कसरी सुन्दैछौ। तिमीले सही प्रकारले सुनेन भने चाहिँ के हुन्छ, त्यो वचन चाहिँ लगिन्छ अनि एउटा यस्तो जातिलाई, एउटा यस्तोलाई दिन्छ जसले चाहिँ त्यसबाट फल फलाउँछ। सो यो ल त यति साह्रो पावरफुल छ नि, त्यो ललाई आज प्रभुलाई नचिन्ने मान्छेहरूले पनि जब परमेश्वरको वचनको ललाई उनीहरूले अप्लाई गर्छ, त्यसबाट फल फल्छ। जस्तो कि अहिलेको साइन्टिफिक इनोभेसन्सहरू या एग्रिकल्चरको डेभलपमेन्ट्सहरूलाई हामीले हेऱ्यो भने आज किन एउटा प्रभुलाई नचिन्ने मान्छेहरूले पनि तर परमेश्वरको ललाई जब उनीहरूले एग्रिकल्चरली उनीहरूले युज गर्छ, उनीहरूको यिल्ड बढेर किन माथि गइरहेको छ भन्दाखेरि चाहिँ किनभने त्यहाँ त फ्रुट छ नि त, फ्रुट छ। तर उनीहरूको चाहिँ के प्रब्लम छ भन्दाखेरि चाहिँ उनीहरूले त्यो कुरालाई शारीरिक रूपमा मात्रै गर्छ। जस्तो साइन्टिस्टहरूले परमेश्वरको वचनभित्र जे लेखेको छ त्यही कुरालाई नै उनीहरूले के गर्छ, त्यही कुरालाई नै अल्टिमेटली उनीहरूले साइन्टिफिक रिसर्च गर्दा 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 यसो गर्दा पो हुन्छ कि त्यसो गर्दा पो हुन्छ, अल्टिमेटली उनीहरूले एउटा कुरा थाहा पाउँछ, अब हामीले थाहा पायो, एउटा यस्तो फर्मुला थाहा पायो, अब यो गर्दाखेरि चाहिँ डरलाग्दो उब्जनी हुने रहेछ भने त्यो चाहिँ कहाँ लेखेको छ? परमेश्वरको वचनमा लेखेकै छ अलरेडी। तर उनीहरूको टाइम वेस्ट कहाँ भयो भने चाहिँ उनीहरूले परमेश्वरको वचनलाई नखोजेर उनीहरूले अरू कुरा खोज्दा कुरा चाहिँ त्यहीँ पुग्यो, लास्टमा चाहिँ परमेश्वरको लमा नै पुग्यो, परमेश्वरको लमै पुग्यो। अन्त के भयो, त्यो ललाई जब उनीहरूले अप्लाई गर्छ, लागू गर्ने बित्तिकै के हुन्छ, अब
उनीहरूको यील्ड बढेर गयो साइन्टिफिकली। तर त्यो कुरा चाहिँ उनीहरूलाई बुझ्नु अब कति वर्ष लाग्यो नि त। अयुबले त अब अयुबको किताबमा कहिले भनेको पृथ्वी शून्यतामा झुन्डेको छ भनेर साइन्टिफिक कम्युनिटीलाई त्यो कुरा बुझ्नुको लागि कति गाह्रो भयो जबसम्म एउटा के भन्छ टेलिस्कोप बनाएन, बाहिर स्पेसमा लन्च भएन, तबसम्म बुझ्नु पनि सकेन। तर अयुब त बाहिर स्पेसमा हवाईजहाजमा चढेर गयो भनेर लेखेको पनि छैन। तर अयुबले त पहिल्यै भनिदिएको थियो है। कतिवटा कुरा उनीहरूलाई पनि लामो बाटो लाग्यो है। अनि हामीलाई पनि कोही कोही बेला त्यस्तै होसियार बस, तिमीले परमेश्वरको वचनलाई कसरी सुन्छौ? हाउ डु यु लिसन टु द वर्ड अफ गड? कसरी चाहिँ सुन्छौ त? तिम्रो सुनाइ ठिक भएन भने चाहिँ बाइबलले भन्दैछ यहाँ, टेक केयर देन हाउ यु हियर, फर वान हु हेज मोर विल बी गिवन एन्ड फ्रम द वान हु हेज नट इभन वाट ही थिङ्क्स that he has will be taken away. So यहाँ भन्दैछ होशियार रहो तिमीहरू कसरी सुन्छौ, किनकि जससँग छ त्यसलाई दिइनेछ, जससँग छैन त्यसबाट त्यसले छ भनी ठानेको पनि हरिनेछ। मेरोमा छ, म जान्दैछु भनेको पनि अल्टिमेटली के हुन्छ? गुमाइ पठाउँछ। सो त्यो ओभर कन्फिडेन्ट नहुँ भन्दैछ। तिमीले कसरी चाहिँ सुन्छौ? अब ज्ञानको साँचा थियो यिनीहरूसँग, तर यिनीहरूले के गर्यो? ज्ञानको साँचालाई लुकायो यो फरिसी शास्त्रीहरूले। अनि के भयो? उनीहरूले ज्ञानको साँचालाई लुकाएर चाहिँ के गर्यो? उनीहरूले आफ्नै कुराहरूलाई अगाडि लिएर आयो। उनीहरूको ग्रिड लिएर आयो। उनीहरू धनको लोभी थियो। उनीहरूले मान्छेको मान मनिको खोज्थ्यो। सो हामी धेरैपल्ट नि सत्यतादेखि कसरी वञ्चित हुन्छौँ भन्दाखेरि चाहिँ यस्तो दुष्टताहरूले गर्दाखेरि हामी सत्यतादेखि वञ्चित हुन थाल्छौँ। सत्यता थाहा हुन्छ हामीलाई, सत्यता थाहा हुन्छ। पावलले भनेको छ सत्यतालाई अधर्ममा लुकाएर राख्नेहरू भनेको छ। सत्यतालाई अधर्ममा लुकाएर राख्ने व्यक्तिहरू याकुबले पनि भनेको छ है। सो तिम्रो मनमा कठोर इच्छा छ भने सत्यताको विरुद्धमा झुट नबोल। धेरैपल्ट नि सत्यताको विरुद्धमा कति बेला झुट बोलेको हो। सत्यता थाहा छ नि, तर उसको मनमा के छ? डाहा छ। र डाहाले गर्दाखेरि उसले के गर्यो? सत्यतालाई अधर्ममा के गरिदियो? दबाइदियो। फरिसी शास्त्रीहरूको पनि त्यही प्रब्लम थियो। सत्यता थाहा थियो उनीहरूलाई, दे न्यू। निकोदेमसले त क्लियरली भनेको छ हामीलाई थाहा छ तपाईँ परमेश्वरबाट आउनु भएको। सत्यता थाहा थियो, तर के गरे? सत्यतालाई उनीहरूले दबाएर राख्यो। केसको लागि? उनीहरूको ग्रिडको लागि। सुन्नुहोस् है, उनीहरूको लोभको लागि। नानी हो, सुन यो कुरालाई। तिमीले सत्यता सिक्दैछ। अहिले हामी सबैले सत्यता सिक्दैछौँ, तर हाम्रो जीवनमा नि यस्तो समयहरू आउँछ, यस्तो लिक्रेटिभ मोमेन्टहरू आउँछ, शैतानले यस्तो किसिमको हाम्रो अगाडि यस्तो प्रलोभनहरू ल्याउँछ, यस्तो रमाइलो लाग्छ। हामीलाई थाहा छ पापको त इन्स्टेन्ट सुख हुन्छ, राइटियसनेसको चाहिँ एन्डमा मात्रै हुन्छ। त्यसमा परिपक्व भएपछि मात्रै शान्तिको फल फल्छ। हामीलाई थाहा छ त्यो कुराहरू, तर भए पनि स्टिल हामीले राम्रोसँगले नसुनेको कारणले गर्दाखेरि हामीले सत्यतालाई अधर्ममा दबाएर राख्नु सक्छौँ। यसो आज हामीले कति वचन सुनेको छौँ, हामी कति वचन भट्याउँछौँ, कति वचन भन्नु जान्दैछौँ। फरिसी शास्त्रीहरूलाई टाकटुक ल थाहा थियो। के भने सब्बातमा विश्रामको दिन किन निको पारेको? ललाई कहाँ चलायो उनीहरूले? आफ्नो इगोलाई। प्रभु यीशु ख्रीष्टले चङ्गाई गर्दै गर्दाखेरि त्यो मान्छे निको भएको खुसी नभएर चाहिँ के भयो? उनीहरूको डाहालाई प्रकट गर्नुको लागि के चलायो? ललाई चलायो उनीहरूले। ललाई के गर्यो उनीहरूले? हरेकपल्ट एभ्री टाइम ल त बाइबलमा भन्छ ल त के छ? प्योर छ, ल त होली छ भनेको छ, ल त प्योर छ भनेको छ। तर त्यो ललाई उनीहरूले कसरी चलायो? गलत प्रकारले चलायो। हामीले पनि नि परमेश्वरको वचनलाई नि जब अब हामीले मेरो अधर्मलाई सिद्ध गर्नको लागि चाहिँ म गलत प्रकारले चलाउन सक्छु। म आफै चाहिँ गलतमा छु, गल्तीमा छु, रङमा छु,
तर मेरो रङलाई म चाहिँ अधर्ममा दबाएर राख्छु अनि सत्यको विरुद्धमा म झुट बोल्न थाल्छु। त्यो चाहिँ डरलाग्दो कुरा हो। नै यो कुरालाई म फेरि एकपल्ट भन्छु यो कुरालाई, किनभने हामीले होसियारले कानले सुनेकै हुँदैन। प्रभुले भन्नुभयो होसियार बस, तिमीहरू कसरी सुन्छौ, होसियार बस, हाउ यु लिसन, तिमी कसरी सुन्छौ, होसियार बस। त्यहाँ हामी होसियार हुनुपर्छ। अब मैले परमेश्वरको कुरालाई नि मैले होसियारीसँग सुनेको छुइनँ भने चाहिँ परमेश्वरको वचनलाई चाहिँ म फरिसी शास्त्री जस्तो समय र बेलामा मेरो आफ्नो स्वार्थलाई या मलाई आरिस लाग्दाखेरि या म भित्र डाह आउँदाखेरि त्यसलाई प्रकट गर्नुको लागि मात्रै म प्रयोग गर्छु। फरिसी शास्त्रीहरूलाई थाहा थियो, दे ह्याड द किज टु द नलेज। होइन, हामीले पढ्यौँ नि अहिले भर्खर लुका 11:52 पदमा ज्ञानको साँचाहरू उनीहरूसँग थियो। तर उनीहरूको प्रब्लम चाहिँ के थियो भन्दाखेरि चाहिँ उनीहरूले त्यो साँचाले त्यो बन्द गर्ने काम गर्यो। त्यो साँचा चाहिँ खोल्नुको लागि दिएको थियो, उनीहरूले बन्द गरिदियो। मान्छेहरूको अनुहारमै त्यो ढोकालाई उनीहरूले थुनिदिन्थ्यो। उनीहरू आफै पनि पसेन, अरूलाई पनि पसेन। सो के भयो, साँचालाई पक्रियो, ढोकाको बाहिर उनीहरू उभिबस्यो, उनीहरूले पस्नु दिएन। त्यो साँचा चाहिँ के हो, द्याट इज द रेभलेसन। सो हाम्रो जीवनमा पनि यस्तो ल्युक्रेटिभ भनेको चाहिँ एकदम मनमोहक, यस्तो लोभ लाग्ने कुराहरू आउँछ। कतिपल्ट शैतानले राम्रोसँगले स्टडी गरेर राख्छ, यो पैसामा पनि लड्दैन, यो बेविचारमा पनि लड्दैन, तर केमा चाहिँ लड्न सक्छ त्यसको त एउटा डल्लै के भन्छ, R&D भन्छ नि, रिसर्च एन्ड डेभलपमेन्ट टिम हुन्छ एउटाको लागि। केसमा चाहिँ लड्छ यो मान्छे, त्यसको पछाडि चाहिँ खोजेको गर्छ। यहाँ चाहिँ यसको कमजोरी देखेँ, यहाँ चाहिँ हो त्यो कमजोरी आउँदाखेरि चाहिँ अब म जब त्यो कमजोरीलाई चाहिँ लुक्रेटिभ प्रकारले ल्याउँछ। पाप चाहिँ घिनलाग्दो प्रकारले आयो भने कसैले पनि पापलाई एक्सेप्ट गर्दैन, होइन, गर्छ र? त्यसै पनि थाहा छ नि त वचन त, पापको ज्याला त मृत्यु हो। तर त्यो वचन थाहा हुँदै एउटा मान्छेले पाप गर्छ, पापको ज्याला मृत्यु हो भनेर थाहा हुँदै त्यो मान्छेले झुट बोल्छ, त्यो मान्छेले रिस गर्छ, त्यो मान्छेले मूर्खता देखाउँछ, त्यो मान्छेले दुष्टतालाई आफ्नो हृदयभित्र लुकाउँछ, कतिवटा हिडन सिन्सहरू राखिरहेको हुन्छ। उसलाई थाहा छ यो सिनको कन्सिक्वेन्सेस एक दिन केमा ल्यान्ड हुन्छ, मृत्युमा। यहाँ प्रभुले भन्नुभयो नि, लुकाएर लुक्ने केही पनि छैन त। प्रभुले भन्नुभयो, माथि नै एकदम क्लियरली भन्नुभयो, यो पोइन्टलाई बताउनु भन्दा पहिला नै लुकाएर लुक्ने केही पनि छैन। 17 पदमा फर नथिङ इज हिडन द्याट विल नट बी मेनिफेस्ट। कुनै पनि यस्तो कुरा छैन जो चाहिँ लुकाएर लुक्न सक्छ, जो चाहिँ प्रकट हुँदैन, है। सिक्रेट द्याट विल नट बी नोन एन्ड कम टु लाइट। त्यो रहस्य, सिक्रेट भनेको के हो, गुप्त कुरा भित्र छ नि, सिगरेट होइन, सिक्रेट भित्र राखेको छ, भित्र कसले पनि थाहा पाएको छैन, तर थाहा नपाउने कुरै छैन। जुनै कुरा पनि थाहा पाउँछ, प्रभुले भन्नुभयो सिक्रेट द्याट विल नट बी नोन एन्ड कम टु लाइट, जो चाहिँ ज्योतिमा आउँदैन, त्यस्तो लुकाएर राख्न सक्ने कुरै छैन। त्यस कारणले गर्दाखेरि तिमी होसियार बस, तिमीले कसरी सुन्छौ। आज यो वचनलाई तिमीले सही प्रकारले सुनेको छैन भने तिम्रो मतलब सिद्ध गर्नुको लागि मात्रै तिमीले एक दिन यो वचनहरूलाई प्रयोग गर्छौ। खै तिम्रो आत्मा संयम र धीरज, म त्यसो भन्न थाल्छु, तर आफै चाहिँ म प्र्याक्टिस गर्दिनँ। अन्त प्रभुले के भन्नुभयो, तिमीहरूले फरिसी शास्त्रीहरूले अरूलाई चाहिँ भारी बोक्नु नसक्ने भारी बोकाएको छ, आफूले चाहिँ कान्छी अम्लाले पनि एउटा पनि सार्दैनौ, बोक्नु नसक्ने भारी बोकाउँछौ हामी। म आफैलाई पनि नि धेरैपल्ट यो वचनहरू भन्दै गर्दाखेरि ढोङ्गी लाग्छ। मैले साँच्चै नै यो कुरा प्र्याक्टिस गर्दैछु के म प्रभुलाई सोध्ने गर्छु, अनि कतिवटा ठाउँमा नि म फेल भएको भेटाउँछु। प्रभुको करुणाले होइन भने त नि अब नेक्स्ट डे जिउनु पनि साह्रो पर्छ हामीलाई। प्रभुले हामीलाई भन्नुभएको छ, तिमीहरू होसियार बस। सुन नानीहरू, सुन, तिमीहरूले कसरी सुन्दैछौ आज प्रभुको वचन।
शैतानले चाहिँ नि त्यही फुरुक्कै बनाउँछ। तैँले जस्तो जान्ने त कोही पनि छैन। त्यसले चाहिँ नि अर्कै प्रकारले ल्याउँछ। त्यसले तपाईँलाई थाहा छ नि, तिमीले जस्तो जान्ने त कोही पनि छैन, कोही पनि छैन। कतिजना मान्छे अलिअलि जान्ने हुन्छ, धमासे हुन्छ। अन्त त्यो धमासेलाई चाहिँ धमास दिएर काम चल्दैन। त्यो धमासेलाई चाहिँ चट्टुले चाहिँ के गर्छ, सर तपाईँलाई त अब यो सबै थाहै छ है, सबै थाहै छ। अब सर तपाईँलाई त थाहै छ भने चाहिँ त उसले त अब मलाई थाहा छ भने त 1 रुपियाँको चिज पनि 20 रुपियाँ भन्छ। अब यसको त 20 रुपियाँ हो, तपाईँलाई थाहै छ होइन सर भने, हो थाहा छ होइन भन्नु भएको छैन, मलाई थाहै त छैन, लिटल नलेज मात्रै छ। अन्त मलाई चाहिँ लडाइदिन्छ। केसमा लडायो? उसको फुर्केपनामा लडायो, उसको घमण्डमा। शैतानले पनि त्यसरी नै फुरुक्कै पार्छ, फुरुक्कै पार्छ हो। अब के गर्यो, त्यसले रिस उठ्दो भएर आउँदैन, चाप्लुसी भएर आउँछ। तिमीलाई त थाहै छ नि त, तिमीलाई त थाहै छ आराधना। आराधनाले ध्यान दिएर सुनेको छैन वचन भने चाहिँ के हुन्छ? मलाई थाहा छ त, उसले त भन्दैछ। अब त्यो शैतान त कहाँ कालो यस्तो डरलाग्दो भएर, डर भूत जस्तो भएर सिङ भएको कहाँ आउँछ? आउँदैन नि, एकदमै एन्जल अफ लाइट भएर आउँछ, ज्योतिर्मय स्वर्गदूत भएर आउँछ। अन्त मलाई थाहा छ नि, त्यो आराधनाले बोलेको पुरा डिभोसनहरू पनि सुनेको नि मैले भन्दै आउँछ। आराधनाको पापालाई नि त्यही भन्छ, तपाईँले बोलेको पुरा डिभोसन पनि सुनेको नि, मेरो लाइफ नै चेन्ज भयो नि। अब तपाईँलाई त थाहै छ है, म आफैले राम्रोसँगले सुनेको छुइनँ। होसियार बस, तिमी कसरी सुन्दैछौ, होसियार बस तिमी कसरी सुन्दैछौ भन्छ त्यसरी आएर। तिमी त कस्तो राम्रो बोल्छौ, तिमी त कस्तो राम्रो अगमबानी बोल्छौ, तिमी त कस्तो राम्रो आराधना गर्छौ, अब तिमीलाई त थाहै छ नि। त्यसो भने चाहिँ त मलाई थाहा छ। सो हाउ यु हियर, तिमी कसरी सुन्छौ, त्यसमा चाहिँ तिमी होसियार बस है। किनभने जसकोमा छ त्यसलाई अझै दिन्छ। तिमीले राम्रोसँगले सुनेको छ भने, तिमीलाई त्यो रेभुलेसन छ, तिमीमा जति रेभुलेसन छ, तिमीले जति बुझेको छौ, तिमीले ध्यान दिएर सुनेपछि तिम्रो बुझाइको क्षमता के हुँदै जान्छ? बढ्दै जान्छ। किनभने तिमीले के गर्दैछौ? अब ध्यान दिएर सुन्दैछौ नि त, ध्यान दिएर सुन्दैछौ। जसकोमा छ त्यसकोमा अझै दिन्छ। तर जसकोमा छैन नि, जसले ध्यान नै दिएको छैन, उसको चाहिँ भएको पनि के हुन्छ? खोसिन्छ। उसको चाहिँ भएको पनि खोसिन्छ। अन्त मान्छेले नि सधैँ सोध्ने गर्छ, कुन चाहिँ किताबबाट पढेको, कुन चाहिँ किताबबाट कोट गरेको होइन, परमेश्वरको वचन। परमेश्वरको वचन बुझेपछि नै हामीलाई कुनै कुन चाहिँ किताबहरू पढिरहनु पर्दैन। कुनै कुन चाहिँ अथरले यस्तो भनेको, कुनै कुन चाहिँ लेखकले यसो भनेको। कतिजना मान्छेको त्यति मात्रै हुन्छ, कुनै कुन चाहिँ अथरले भनेको, कुनै कुन चाहिँ लेखकले भनेको। किनभने उसले प्रभुको वचनलाई नपढेर त्यो अथर र है त्यो कसको मात्रै भनिरहन्छ। त्यसरी हामी बढ्न सक्दैनौँ। परमेश्वरको वचनलाई जब हामी ध्यान दिएर पढ्छौँ है, ध्यान दिएर सुन्छौँ, तिम्रोमा छ भने अझै के हुन थाल्छ? थपिन थाल्छ। प्रभुको प्याराबल यति साह्रो पावरफुल हुन थाल्छ। एक एकवटा शब्द, एक एकवटा इयोटा, एक एकवटा कमा पनि के हुन्छ? बढ्न थाल्छ। सो हामीले यहाँ पत्रुसले हामीलाई के भन्यो भन्दाखेरि चाहिँ, तिमीले के गर, तिमीले अब तिम्रो धीरजमा भक्ति भनेको छैन। सो धीरजमा हामीलाई भक्ति थप्नु भनेको चाहिँ त्यो हो। भक्ति गर्नु भनेको चाहिँ नि त्यो म अहिलेसम्म यो भन्दै गरेको यो डाइमेन्सनलाई यहाँ अब यो हामीले हेर्दै थियौँ नि। सो यहाँ के भन्दैछ? विश्वासमा सद्गुण, सद्गुणमा ज्ञान, ज्ञानमा संयम, संयममा धीरज, धीरजमा भक्ति। सो भक्ति भनेको चाहिँ एकदम ध्यान दिएर सुनेको जस्तै, तर माथि सडकमा के भयो, बाहिर के आँखा यसो हेर्दाखेरि चाहिँ एकदमै ध्यान दिएर सुनेछ भरे त झुल्दै गरेको त्यतिकै आँखा खुल्लाइराखेर कस्तो ध्यान दिएर सुने आज भने। कतिजना यति साह्रो च्याम्पियन भएको हुन्छ आँखै खुल्ला राखेर झुल्दिन्छ। त्यसमा पनि मास्टर गरिसकेको हुन्छ। कतिजनाको चाहिँ बन्द हुन्छ, कतिजना आँखै खुल्ला राखेर मजाले निदाइदिइरहेको हुन्छ। अमेरिकन आर्मिजहरूलाई चाहिँ नि त्यसरी सिकाउँछ अरे। उनीहरूको पोस्टमा नि आँखै खुल्ला राखेर सुत्नु पनि सिकाउँछ अरे। त्यो गार्डलाई नि
सुत्नु चाहिँ सुत्नु तर आँखा चाहिँ खुल्ला राखेर अब यस्तो हेरे यस्तो टर्नले हेरे यस्तो देख्छ तर साथी चाहिँ सुतिरहेको छ त्यस्तो पनि प्र्याक्टिस दिन्छ अरे ख्रिस्टको आर्मीलाई पनि शैतानले त्यस्तो त सिकाएको छैन होला है कतिजनाको चाहिँ सक्दैन नि सिधै जान्छ आँखा खुल्ला रहेर सुत्नु भनेको चाहिँ माइन्ड के हुनेछ अब कहाँ घुमेको छ माइन्ड कता छ अड्क्यो अब रिल अड्क्यो त्यहाँ अब रिल अड्केपछि मुख पनि भयो आँखा पनि हो सबै यसो हेर्दाखेरि होसियार बस्छ तिमी कसरी सुन्छौ प्रभुले हामीलाई भन्नुभएको थियो है हामीले त्यसरी सिक्यो भने के हुन्छ अब त्यो चाहिँ भक्ति हो त्यो चाहिँ भक्ति हो गडलिनेसको ट्रेनिङ भनेको चाहिँ त्यो इट्स अ भेरी स्ट्रङ ट्रेनिङ हो यति साह्रो स्ट्रङ ट्रेनिङ हो सुनिरहेको छौ यस्तो सुनिरहेको छ कतिजना मान्छे चाहिँ यस्तो हुन्छ यसो अनुहार हेर्दा चाहिँ केही पनि नसुनिरहेको केही पनि इन्ट्रेस्ट नभइरहेको जस्तो देख्छ तर त्यसले चाहिँ फेरि भयङ्कर सुनिरहेको हुन्छ किनभने उसले अब उसकोमा के छ ऊ स्ट्रेन्थ उसले उसको कानलाई के गरेको छ ट्रेन गरेको छ तालिम दिएको छ अयुबले भनेको छ नि मैले मेरो आँखालाई के गरेको छु ट्रेन गरेको छु यशायामा आइजायामा के भनेको छ सुन्नेहरूको कान भनेको छ होइन यशायामा सायद कतिमा छ त्यो रेफरेन्स नि म एकपल्ट हेर्छु ल यशाया 50:4 यसरी लेखेको छ थाकेकोहरूलाई वचनले कसरी बल दिनुपर्ने हो सो जान्न सकौं भनेर परमेश्वरले मलाई सिक्नेहरूको बोली दिनुभएको छ र उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ सिक्नेहरूलाई चाहिँ सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ भनेको छ यो प्रभु यीशु ख्रीष्टको बारेमा बताएको प्रभु यीशु ख्रीष्टको क्यारेक्टरको बारेमा अगमबानी हो यो हेर्नुहोस् है सो भक्ति भनेको चाहिँ के रहेछ भक्ति भनेको चाहिँ एउटा भक्तिको भाव मात्रै होइन एउटा भक्तिको भाव हुन्छ जहाँ चाहिँ हामी एकदमै भक्तिसँगले बस्छौँ त्यो भक्तिको भाव एकदमै असल हो कसरी बस्छौँ कसरी जान्छौँ कसरी पहिलिन्छौँ इट म्याटर्स प्रभुलाई मनपर्छ त्यो कुरा प्रभुलाई मनपर्छ है त्यो कुरा प्रभुले त्यसलाई डिस्कार्ड गर्नुहुन्न मान्छेले डिस्कार्ड गर्न सक्छ होला परमेश्वरले डिस्कार्ड गर्नुहुन्न तर भक्तिमा तालिम दिनु भनेको चाहिँ के भने नि जसरी यहाँ यशाया अहिले भर्खर हामीले 50:4 प्रभु यीशु ख्रीष्टको बारेमा गरेको अगमबानी चाहिँ के थियो भन्दाखेरि चाहिँ थाकेकोलाई वचनले कसरी बल दिनुपर्ने हो सो जान्न सकौं भनेर परमेश्वरले मलाई सिक्नेहरूको बोली दिनु भएको छ सो एउटा चाहिँ सिक्नेको बोली भनेको छ सिक्नेको बोली सो थाकेकोलाई वचनले कसरी सान्त्वना दिनुपर्ने हो त्यहाँदेखि अर्को चाहिँ के भन्दैछ उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ बिहानै पछि त्यो एउटा सर्टेन टाइममा नि परमेश्वरले उठाउनुहुन्छ नि मान्छेलाई परमेश्वरले जगाउनु भएको हो नि त यहाँ चाहिँ रेफरेन्स परमेश्वरले जगाउनुहुन्छ एउटा टाइममा भनेर कहाँ लेखेको छ भने यहाँ चाहिँ उहाँले मलाई बिहानै पछि जगाउनुहुन्छ र सिक्नेहरूलाई चाहिँ सुन्न उहाँले मेरो कान खोलिदिनु भएको छ परमप्रभु परमेश्वरले मेरो कान खोल्नु भएको छ र म बागी भएन औ पछि पनि हटिन सो जब प्रभुले कान खोलिदिनुहुन्छ नि त्यहाँदेखि चाहिँ हाम्रो जीवनबाट रिबेलियन चाहिँ के हुँदो रहेछ हटेर जाँदो रहेछ हामी चाहिँ कति बेलासम्म रिबेलियस हुन्छौँ भन्दाखेरि चाहिँ नि जबसम्म हाम्रो कान चाहिँ बन्द भएको हुन्छ अब फरिसी शास्त्रीहरूलाई त अब लको चाहिँ के भन्नु उनीहरूले यस्तो भट्ट्याउनु सक्थ्यो फरर भन्नु सक्थ्यो उनीहरूले बार मिजुवा भन्छ उनीहरूको बार मिजुवा भनेको चाहिँ जब छोरा चाहिँ 13 वर्षको हुन्छ उसले चाहिँ उठिकन ललाई उसले के गर्छ उसले ललाई भन्नुपर्ने हुन्छ बार मिजुवा भनेको चाहिँ एउटा यस्तो सेरेमोनी हो त्यहाँदेखि त्यो छोरा चाहिँ बार मिजुवा हो भनेर चिनेपछि सबैले के गर्छ त्यो छोरालाई एउटा ठुलो मान्छे जस्तो ट्रिट गर्छ यहुदीहरू भित्र अझै पनि बार मिजुवा छ बार मिजुवालाई उनीहरूले फलो गर्छ सो उनीहरू एकदमै लसँग एकदमै वेल भर्स्ड हुन्छ एकदमै फरर भनेर यद्यपि आज त्यो कुराहरू हराउँदैछ त्यो कुराहरू छैन आजको दिनमा बार मिजुवाको त्यो सेरेमोनीहरू हराउँदैछ तर
त्यो एउटा शक्तिशाली सेरिमोनी हुन्छ कि उनीहरूको बिचमा नि। तर त्यतिले गर्दाखेरि उनीहरू कन्फिडेन्ट हुन्थ्यो, ओके मलाई ल सबै थाहा छ भनिकन। सो तर अब त्यो कन्फिडेन्स चाहिँ उनीहरूको लागि अब जबसम्म सुन्ने कान प्रभुले कान खोलिदिनुहुन्न तबसम्म चाहिँ के हुन्छ, अब त्यो मान्छे कहीँ पनि अगाडि बढेर जान सक्दैन। सो भक्ति भनेको चाहिँ के रहेछ त? अब त्यहाँ संयममा धीरज, धीरजमा के थप्नु भनेको छ? भक्ति थप्नु भन्दैछ। सो भक्ति भनेको चाहिँ लिसन, हामी सुन्छौँ। शैतानले चाहिँ नि सुन्नु नै दिँदैन। सुन्नु नै, एउटा भूत लागेको मान्छेसँग डिल गर्नुहोस् त, प्रिजनर अफ वारसँग डिल गर्नुहोस् त, उसले वचन सुन्ने बेलामा यत्रो ठुलो हाई काट्छ। मतलब त्यसले नि सबै इन्टिमिडेसनलाई त्यसले के गर्छ, प्रयोग गर्छ। त्यो अर्कोपट्टि अगाडिको मान्छेलाई डिस्करेज गर्नुको लागि त्यसले फर्स्टमा के गर्छ, सबै इन्टिमिडेसन त्यसले युज गर्छ, हाई काट्छ, त्यसलाई जिउमा अस्पट भइरहेको देखाउँछ, सुन्नु मन नपरिरहेको मतलब बडी ल्याङ्ग्वेज देखाउँछ। त्यहाँदेखि पनि त्यो अब एउटा बोल्ने मान्छेले बोल्दैछ भने चाहिँ त्यसलाई यस्तो निन्द्रा लगाइदिन्छ, आँखै बन्द भएछ। सो इट्स अ डिमोनिक म्यानिफेस्टेसन हो, त्यो चाहिँ डिमोनिक म्यानिफेस्टेसन हो। सो हामी जति मच्योर हुन्छौँ नि त्यो कुरालाई बुझ्दै जान्छौँ, यहाँ चाहिँ डिमोनिक, त्यो डिमोनिक म्यानिफेस्टेसन हाम्रो जीवनमा छ भने हामीले हटाउनु सक्छ आफैलाई, त्यसलाई हामीले हटाउनु सक्छ। तेरो चाहिँ यो घर तेरो होइन, त्यो निस्की भनेर हामी त्यसलाई भन्यो भने नि, अथवा कुन कुराले गर्दाखेरि, कुन रिबेलियनले गर्दाखेरि, कुन विद्रोहले गर्दाखेरि चाहिँ हाम्रो कानहरू बन्द भएको छ। अब यहाँ 5 पदमा भन्दैछ, उहाँले मेरो कान खोलिदिनु भएको छ र म बाँकी भएन भन्दैछ। हाम्रो कान बन्द छ भने चाहिँ नि हामीले वचनलाई सुन्छौँ र पनि हामी के हुन्छौँ, बाँकी हुन्छौँ। परमेश्वरको वचनले एकछिनको कायलता ल्याउँछ, तर त्यो कायलता चाहिँ के हुन्छ, हराइहाल्छ। त्यहाँदेखि के हुन्छ, घरिघरि भन्नुपर्ने हुन्छ। अनि घरिघरि भनेपछि शैतानले के भन्छ, त तँलाई घोचेर भनेको, तँलाई हेपेर भनेको। सुन्दै हुनुहुन्छ? यो बुझ्ने कुरा है, हामी कति बेला बाँकी हुन्छौँ, कति बेला हामी रिबेलियस हुन्छ। अन्त आफैलाई भने के लाग्छ, छ्या म कस्तो रिबेलियस बेहोरा देखाएको छु, तर फेरि त्यो रिबेलियस बेहोरा के हुन्छ, अर्को पालि रिपिट हुन्छ, रेकर्डिङ हुन्छ। किन रेकर्डिङ भयो? किन रेकर्डिङ भने? किनभने उसले गडलिनेसमा आफूलाई ट्रेन गरेन। गडलिनेसमा ट्रेन गर्नु भनेको चाहिँ नि तिमी कसरी सुन्छौ। अन्त हामीलाई एउटै कुरा 10 पल्ट भन्दाखेरि चाहिँ झर्को लाग्छ। एउटै कुरा 10 पल्ट भन्दा, अब यहाँ पनि हामी देख्छौँ नि कोही कोही बेला एउटै कुरा 10 पल्ट भन्छ। एउटै कुरा 10 पल्ट भन्दाखेरि के हुन्छ, अब त्यहाँदेखि अल्टिमेटली भन्ने मान्छे नराम्रो हुन्छ, ल नभन्नु ल, यो त्यहाँदेखि पनि के, त्यहाँदेखि के हुन्छ, हामीले कतिवटा कुरालाई कम्प्रोमाइज गर्नुपर्छ। कसैको मूर्खतासँग, कसैको ढिटाइ बनाइसँग कम्प्रोमाइज हुन थाल्छ। तर हामीले गडलिनेसमा आफैलाई ट्रेन गरेछौँ भने चाहिँ नि, मूर्खलाई चाहिँ एउटा ओखलीमा हालेर 100 पल्ट कुटेको भन्दाखेरि पनि समझदारलाई चाहिँ एउटा भनाइले नै के हुन्छ, काफी हुन्छ। त्यही भनेको हो नि त। किन? स्ट्रेन्ड इन गडलिनेस। अन्त बाहिर विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? परमेश्वरको वचनबाट आउँछ होइन। सो विश्वास सुनाइबाट आउँछ, सुनाइ परमेश्वरको वचनबाट आउँछ। र यदि हामीले आफैलाई त्यो ठाउँमा ट्रेन गरेका छौँ, त्यो ठाउँमा आफैलाई हामी प्रभुलाई खोली मागेका छौँ, प्रभुको बारेमा भन्दैछ कि म चाहिँ बाँकी भइन, मैले चाहिँ उहाँले चाहिँ मलाई सिक्नेहरूलाई चाहिँ उहाँले मेरो कान खोलिदिनुहुन्छ। सो जब हामी बुझ्नलाई मन दिन्छौँ, जब डानियलले बुझ्नलाई मन दियो, तब उसको के खोल्यो? आँखा खोल्यो, स्पिरिचुअल आइज खोल्यो। सो जब हामी सिक्न चाहन्छौँ, साँच्चै नै ट्रुली हाम्रो के खोलिँदो रहेछ? कान खोलिँदो रहेछ। अन्त त प्रब्लम होइन, जसको कान छ त्यसले सुन्नुहोस्। त्यो भनेको चाहिँ अर्को, त्यसलाई त्यो सेन्टेन्सलाई अर्को प्रकारले भन्न चाहन्छ, त्यसलाई भन्नु हो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि, जसले चाहिँ सिक्न चाहन्छ त्यसको कान खोलियोस्। यहाँ त्यसरी नै लेखेको छ नि त, उहाँले मेरो कान खोले, सिक्नेहरूलाई झै सुन्न उहाँले मेरो कान खोलिदिनुहुन्छ। सो हामी आज बिहान डिभोसनमा आएछ नि,
है यो कति बेला टाइम जान्छ, कति बेला अब अन्तिम प्रार्थना गर्छ, कहिले प्रभुको प्रार्थना गर्छ भन्ने एटिट्युडमा मात्रै बस्यो भने के हुन्छ, अल्छी लागेर के भनेको। तर नि होइन, आज त म सिक्छु परमेश्वरको वचनबाट, केही न केही सिक्छु भन्ने चाहिँ हाम्रो कान खोलिन्छ। अब यहाँ दिनमा कतिपल्ट मेसेज बोल्छ, कोही बेला त दिनमा 4 पल्ट मेसेज बोल्छ है, 4-4वटा मेसेज हुन्छ। त्यहाँदेखि अब हामीलाई त्यो सुन्दा अब डायलग पनि एउटै है, शब्दहरू पनि एउटै, त्यस्तै अब एउटा जसले अब एउटा कमन शब्दहरू हुन्छ नि, अब हाम्रै घरभित्रको शब्दहरूलाई हामीले प्रयोग गर्यो भने धेरैपल्ट भन्ने शब्दहरू जस्तै क्या, अनि हामी के हुन्छ त्यस्तै शब्दहरूलाई नै हामीले भन्छौँ। अन्त त्यो अब हामीलाई त्यो अब अहिले धेरैपल्ट भन्छ है, अब यसले यो भन्छ है, अब यसले त्यो भन्छ, त्यसमा मात्रै माइन्ड घुमिरहेको हुन्छ होइन, त्यो मात्रै माइन्ड हुन्छ। किनभने सिक्ने मन नै छैन। र सिक्ने मन भएकोले चाहिँ त्यो धेरैपल्ट केहरू सुन्दैन, उसले के कुरालाई ट्याप्पै पक्रिहाल्यो, उसकोमा गएर चाहिँ पसिहाल्छ भित्र। किनभने सिक्नेहरूको हार्ट। अन्त प्रभुले हामीलाई भन्नुभएको, अघि हामीले हेऱ्यौँ नि लुकाको किताब 8:18 तिमीले ध्यान देऊ है, कसरी सुन्छौ। कतिजनाले के हुन्छ, अब सबै वचनमा हँसाएको मात्रै सुनिरहेको हुन्छ, सबै वचनमा को झुल्दैछ त्यसलाई मात्रै हेरिरहेको हुन्छ है। कसले कसरी बोल्छ, कसको बोल्ने त्यहाँदेखि आवाज एक्ज्याक्ट बोलिदिन्छ, मिमिक्री गरिदिन्छ है, त्यस्तै बडी ल्याङ्ग्वेज बनाइन्छ। तिमीले ध्यान नै दिएको छैनौ, तिमीले कुरै बुझेको छैनौ। प्रभु त अनेकौं प्रकारले बोल्नुहुन्छ भनेर लेखेको छ होइन। अयुबको किताब 15:11-12 लेखेको छ होइन। परमेश्वर अनेकौं प्रकारले बोल्नुहुन्छ, अनेकौं प्रकारले परमेश्वर बोल्नुहुने तरिका अनेकौं छ। सो हामीले परमेश्वर बोल्नुहुने तरिकालाई सुनेको छैनौँ भने चाहिँ हामीले बुझेको छैनौँ भने बुझ्दैन, नत्र भने एउटा क्रिएसनलाई हामीले हेऱ्यौँ भने बुझ्छौँ, परमेश्वर बोल्नु भएको कुरालाई हामी बुझ्छौँ, परमेश्वर बोल्नु भएको कुरालाई बुझ्छौँ है। हामी पढेछ 15 अयुबको किताब 33:15 मैले उल्टा भने 33:15 लेखेको छ, 14:15 लेखेको छ। परमेश्वर अनेकौं किसिमले मानिसहरूसँग बोल्नुहुन्छ भनेको छ। कसैसँग रातको पहरहरूमा, सपनाहरूमा, दर्शनहरूमा पनि बोल्नुहुन्छ होइन। कसैसँग एउटा घटनाबाट बोल्नुहुन्छ, एउटा घटना घट्यो नि, यो चाहिँ मैले गर्नु हुँदैन है, बुझिहाल्यो परमेश्वरले के गर्नु, म त्यहाँ बोलिहाल्नु भयो। मैले जिन्दगी बाङ्गो टेढो लाँदै गरेको हुन्छ, त्यहाँदेखि एउटा घटना देख्छ, त्यो मान्छेको जिन्दगी बाङ्गो टेढो जाँदाखेरि के परिणाम भयो, अब उसको लागि मेसेज हो बुद्धिमानी मान्छे, यहाँदेखि चाहिँ मैले मेरो गाडीमा ब्रेक लगाउनु पर्ने रहेछ, गोलाई काटेर फेरि मेन रोडमा जानुपर्ने रहेछ, नत्र भने हामी गल्लीहरूमा गाडी कुदाउँदै गरेको हुन्छ, हाइवेलाई छोड्दैन। सो त्यो चाहिँ के हो, द्याट इज ट्रेनिङ टुवर्ड्स गडलीनेस। सो कानलाई सुन्नु, सानो सामेलले चिनेको थिएन, प्रभु उसँग बोल्नु भयो, उसले के गर्यो, गएर एली पुजारीलाई सोध्यो। सो एली पुजारीले उसलाई के भन्यो, अब त्यहाँसँग नेक्स्ट टाइम प्रभु बोल्नु हुँदाखेरि चाहिँ तपाईँको दास यहाँ छ, बोल्नुहोस्। सो के भयो, उसले के गर्यो, उसलाई ट्रेन गर्यो, त्यसलाई ट्रेन गर्यो। अब त्यो कुरालाई उसले सिक्दै जाँदाखेरि प्रभु बोल्नु, अब तिम्रो नानीहरू छ, प्रभु बोल्नुहुन्छ नानीहरूसँग शक्तिशाली रूपमा, सुन्नु सजिलो हुन्छ किनभने त्यो हार्ट्सहरू इनोसेन्ट छ। तर आज त्यो इनोसेन्ट हार्टमा शैतानले के हालेको छ, छल हालेको छ, जङ्क हालेको छ, झुट हालेको छ, फ्यासन हालेको छ, के हालेको छ। अन्त के भयो, उसले चाहिँ त्यो सुन्दै सुन्दैन, यहाँ आऊ प्रार्थना गर्नु आऊ, सुन्दै सुन्दैन। तर फेरि उसको मतलबको कुरा छ भने फेरि ऊ आइहाल्छ, सुनिहाल्छ। फेरि तीको ती एउटा सानो नानीलाई हेर्नुहोस् न, काकै नानीलाई यता हो भन्ने मान्दैन, प्लास्टिक बजायो भने उसको आँखा पुलुक्कै हेर्छ, किन मिठाईको खोलको प्लास्टिक हुन्छ नि त। के भयो, तीको ती हेर्नुहोस् त, शैतानले कसरी डिसिभ गरेको छ, हामीले कसरी गरेको छौँ, हामीले पनि त्यस्तै डिसिभ गरेको छौँ। यसो आएन भने मिठाई दिन्छु आउ त भने त्यसले के गर्छ, मिठाई दिन्छ भने आइहाल्छ है। हेर्नुहोस् त, हामीले कतिवटा सानो सानो कुराहरू जीवनमा यस्तो गर्छौँ जुन कुराहरूले चाहिँ
हामी आफैलाई प्रभुदेखि टाढो लान्छौँ। त्यस्तै प्रकारले यो सानो नानीको मात्रै होइन, हामी ठुलोको पनि त्यही उदाहरण। हाम्रो इन्ट्रेस्टको कुरा होइन भने चाहिँ हामीलाई अल्छी लाग्छ। एकार्छ कतिजनालाई ऊ मात्रै बोल्ने बानी हुन्छ, उसले चाहिँ भक्कु बोलेको अर्को मान्छे बोल्न थालेपछि उसलाई निद्रा लाग्छ, त्यहाँदेखि गडिनु थाल्छ, जाउँ है भन्छ। बोलीको ट्रेन होइन रहेछ पहिला चाहिँ सुनेको ट्रेन। भक्ति चाहिँ त्यहाँदेखि हुँदो रहेछ। नत्र भने बोल्नुमा त कोही त यस्तो च्याम्पियन हुन्छ, र सुन्नुमा चाहिँ हुँदैन। उसलाई सही कुरा भनेको छैन, उसले जे उसको माइन्डमा पसेको छ नि त्यो मात्रै सुन्छ। मैले त्यो पनि अब्जर्भेसन गरेको छु। कतिजना मान्छेको त्यो ठाउँमा पनि प्रब्लम हुन्छ। मेरो आफ्नै लाइफमा पनि मेरो माइन्डमा के पसिसक्यो म त्यो मात्रै बुझ्छु। उसले अर्कै भनेको नि म त्यही मात्रै सुन्छु। अनि म चाहिँ होइन, त्यही मलाई यही नै भनेको भने म जबरजस्ती गर्न सक्छु, अनि म आफै नै ठिक हुन सक्छु। मूर्ख ठगिँदै गरेको हुन्छ। सो गडलीनेसको ट्रेनिङ चाहिँ पहिला सुन्नेदेखि हुँदो रहेछ है। अयुबले भनेको छ, मेरो आँखालाई पनि मैले के गरेको छु, ट्रेन गरेको छु। कुनै स्त्रीलाई एउटा काम बास्नको रूपले नहेर्नु, नजरले नहेर्ने मैले ट्रेन गरेको छु, आँखालाई पनि ट्रेन गरेको छु। दाउदले भनेको छ, तपाईँको वचनको विरुद्धमा पाप नगर्नु, तपाईँको वचन सधैँ मैले मेरो आँखाको अगाडि राखेको छु। ट्रेनिङ थियो नि त, त्यो ट्रेनिङ थियो। सो त्यो चाहिँ के हो, ट्रेनिङ टुवर्ड्स गडलीनेस। भक्तिको अभ्यास चाहिँ त्यो हुन्छ। सो यो अभ्यासलाई हामीले जीवनमा जारी राख्यो भने चाहिँ हाम्रो जीवनमा कहिले पनि इनइफेक्टिभ हुँदैन। भन्नु मतलब हामी सधैँ नै फलवन्त हुन्छौँ। यदि यो अभ्यासलाई हामी जारी राख्यौँ भने चाहिँ हाम्रो जीवनमा सधैँ नै फल फलिरहन्छ। जुनै अवस्थामा पनि के हुन्छ, जहिले पनि प्रभु आउनुहुन्छ नि, त्यो दागको नेभाराको बोटमा प्रभुले के भेटाउनुहुन्छ, फल भेटाउनुहुन्छ। किनभने तिमी इफेक्टिभ छौ, युआर इफेक्टिभ। होइन भने चाहिँ हामी इफेक्टिभनेसको एक्टिङ गर्छौँ। एक दुई दिन हामी इम्प्रेस गर्छौँ है, एक दुई दिन हामी भाषण दिन्छौँ, मान्छेलाई रुवाई पनि दिन्छौँ। त्यहाँदेखि अर्कोपट्टि फ्लिप साइडमा गएपछि के हुन्छ, हाम्रो ट्रु कलर देख्यो होला, त्यस्तो भयो होला। तर नाउ यु क्यान चेन्ज थिङ्स। अघिसम्म कुरा बुझेको थिएनौ तिमीले, अघिसम्म बुझ्छौ। किज टु द नलेज प्रभुले हामीले दिन चाहनुहुन्छ। प्रभुले किज टु द नलेज कसलाई दिनुहुन्छ अरे, त्यो जातिलाई दिनुहुन्छ जसले चाहिँ त्यसबाट फल फलाउँछ। आज हामीले यो कुरा बुझेर नि फल फलेन भने प्रभुले के गर्नुहुन्छ, यो साँचा खोसेर अर्कोलाई दिनुहुन्छ जसले फल फलाउनुहुन्छ। आज हामीले नि यो कुरा बुझ्नु चाहिँ एउटा साँचा हो, जो प्रभुले हामीलाई दिनुभएको हो। अब यसबाट चाहिँ हामीले फल फलाउनु पर्ने हुन्छ। यदि हामी फलाउँदैनौँ भने चाहिँ यो चाहिँ प्रभुले अर्को जातिलाई दिनुहुन्छ जसले यसबाट फल फलाउँछ। सो आजको बिहानी घडी म तपाईँहरूलाई एन्करेज गर्छु है, म आफै पनि एन्करेज हुन चाहन्छु। ध्यान दिउँ हामीले कसरी सुन्दैछौँ, किनभने हामी सही प्रकारले सुन्दैछौँ भने चाहिँ हामीसँग अझै थपिन्छ। हामीले सुनेको छैन भने चाहिँ अब हाम्रो पावर अफ रेभुलेसन, अन्डरस्ट्यान्डिङ अफ द वर्ड है, त्यो पनि के हुन्छ, बिस्तारै घट्दै त्यसलाई हावाले, खाली बतासले भर्दै जान्छ। अनि होसेको किताबमा लेखेको छ नि, हामीले बतासलाई गर्भधारण गर्यौँ अनि ठोसाहरूलाई जन्मायौँ। हामी त्यस्तो नबनाऊ। तर हामी जब पनि हाम्रो जीवनबाट केही कुरा जन्मन्छ, त्यो चाहिँ शक्तिशाली कुरा जन्मेको होस्, किनभने हामीले परमेश्वरको वचनलाई बुझेको हुन्छ। परमेश्वरको वचन पढाइ र सुनाइमा परमेश्वरले आशीष